भारतको चन्द्रयान तिन चन्द्रमाको दक्षिणी ध्रुवमा सफलतापूर्वक अवतरण भएको छ चन्द्रमामा आफ्नो यान उतार्दै भारतले एक नयाँ इतिहास रचेको छ अहिलेसम्म विश्वका कुनै पनि देशका यानहरू चन्द्रमाको यो सतहमा अवतरण गर्न सकेका थिएनन् तर भारतको चन्द्रयान पहिलो भएको छ जो सफलतापूर्वक चन्द्रमाको दक्षिणी ध्रुवमा सफलतापूर्वक अवतरण भएको हो चन्द्रमामा विक्रम ल्यान्डर कि सफ्ट ल्यान्डिङपछि प्रज्ञान रोभर त्यसबाट निस्किनेछ र चन्द्र सतहमा घुम्दै शोध गर्नेछ चौध जुलाई दिउँसो साढे दुई बजे कोटाबाट उडान भरेको चन्द्रयान तिनले आफ्नो चालिस दिन लामो यात्रा पुरा गरेको छ चन्द्रयान सफलतापूर्वक अवतरण भएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले इतिहास रचिएको यो पल निकै अविस्मरणीय रहेको बताएका छन् भारतीय अन्तरिक्ष एजेन्सी इसरोका सबै सदस्यलाई बधाई दिँदै मोदीले यो अभूतपूर्व क्षणको साक्षी बन्न पाएकोमा गौरवान्वित भएको बताएका छन्